बागमती प्रदेशको राजधानी हेटौँडामा हेटौँडा कप तथा एसियाली खुल्ला बुद्धिचाल प्रतियोगिता दुई हजार असी आयोजना हुने भएको छ नेपाल बुद्धिचाल महासंघले हेटौँडामा पत्रकार सम्मेलन गरी बुधबारदेखि हुने प्रतियोगिताको सबै तयारी पूरा भएको जनाएको हो प्रतियोगितामा नेपालका चालिस भारतका सत्तरी बङ्गलादेशका छ र श्रीलङ्काका एक खेलाडी सहभागी हुनेछन् प्रतियोगिताको विजेताले एक लाख पच्चिस हजार रुपियाँ पुरस्कार प्राप्त गर्नेछन् यस्तै द्वितीय र तृतीय हुनेका लागि पचहत्तर हजार र चालिस हजार रुपियाँ नगद पुरस्कार दिने घोषणा गरिएको छ चौथो र पाँचौं हुनेले पनि पच्चिस हजार र बीस हजार रुपियाँ प्राप्त गर्नेछन् छैठौँदेखि दसौँ स्थानमा रहने खेलाडीलाई जनै पन्ध्र हजार रुपैयाँ र एघारौँदेखि पन्ध्रौँ हुने खेलाडीले समेत जनही एघार हजार रुपैयाँ पुरस्कार पाउने आयोजकले जनाएको छ मङ्सिर सत्र गतिसम्म चल्ने प्रतियोगितामा एकसट्ठी लाख बाह्र हजार रुपैयाँ खर्च लाग्ने अनुमान गरिएको छ